नमस्कार तथा स्वागत छ साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ पोजिटिभ भाइब्स च्यानल र म तपाईहरुको साथमा छु निश्चल। आज यो भिडियोमा हामी कम्प्युटर अपरेटर प्र्याक्टिकल एक्जामिनेसन स्याम्पल सेट 1 को क्वेशन नम्बर C जुन MS Access को रहेको छ यो सल्भ गर्न गइरहेका छौं हामी, जुन चाहिँ MCQ सेट्समा र IC ट्रान्समा 1 पब्लिश गरिएको छ। यसको क्वेशन नम्बर C जुन एक्सेस बाट छ यसको सल्युसनको भिडियो आज हामी यो भिडियोमा बनाउने छौं र त लागौं साथीहरु सल्युसन तर्फै। सबभन्दा पहिला यसले भनेको छ क्रिएट अ टेबल मार्क्स इन डाटाबेस एक्जाम। डाटाबेस को नाम एक्जाम हुनु पर्यो र टेबल को नाम मार्क्स हुनु पर्यो अनि एड एटलिस्ट 3 रेकर्ड्स भनेको छ, तीनटा रेकर्ड एड गर्नु पर्यो र फिल्डहरु छ मार्क्स आईडी, इंग्लिश, नेपाली, म्याथ र साइन्स है यति वटा फिल्डहरु बनाएर चाहिँ तीनटा रेकर्ड फिल गर्नु पर्यो भनेको छ मार्क्स टेबल एक्जाम डाटाबेस है। सबभन्दा पहिला डाटाबेस क्रिएट गरौं, MS Access रन गरौं हामी, MS Access Access 2007 मै बनाइदिन्छु म चाहिँ र सबभन्दा पहिला हामी ब्ल्याङ्क डाटाबेस मा जाऊ र डाटाबेस को नाम भनेको छ यानी र एक्जाम र यसलाई सेभ गर्नुस् आफ्नो सिम्बल नम्बर दिएर बनाएको फोल्डर जुन हाम्रो डेस्कटप मा छ यसमा सेभ गर्ने हामी एक्जाम भन्ने डाटाबेस प र क्रिएट गर्दिनुस् यसलाई। यति भइसकेपछि फिल्डहरु क्रिएट गर्नुपर्ने छ जुन छ मार्क्स आईडी भो, इंग्लिश, नेपाली, म्याथ र साइन्स है। यति भइसकेपछि टेबल को डाटा फिल्ड को डाटा टाइपहरु मिलाउ हामी, डिजाइन भ्यू मा खोलौ यसलाई र टेबल को नाम दिनु पर्यो हामीले मार्क्स भनेर ओके गर्दिनुस्। यो मार्क्स आईडी अटो नम्बर अटो इन्क्रिमेन्ट हुनु पर्छ, यसलाई प्राइमरी की यहाँ देख्न सक्नुहुन्छ यो अटो इन्क्रिमेन्ट छ र यिनहरुमा चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुनाले हामीले नम्बर डाटा टाइप चाहिँ नम्बर चुज गर्दियौ हामी, नम्बर चुज गर्दिनुस् डाटा टाइप। यति भइसकेपछि यसलाई सेभ गर्दियौ हामी र यसलाई डाटा सिट भ्यू मा खोलौ है। टेबल रेडी भयो हाम्रो, तीनवटा रेकर्ड हाल्ने भनेको छ, इंग्लिशमा ल्यायो 45, नेपालीमा 75, म्याथमा 80 र साइन्समा 84। अर्को रेकर्ड हाल्दियौ 85, 64, 58 र 67 है, 87, 49, 52 र 74 तीनटा रेकर्ड हामीले हाइपोथेटिकल रेकर्ड एउटा एज्युम गरेर हालिसकेका छौं। यसलाई सेभ गर्दिनुस् है। अब यति भइसकेपछि यसले के एड्रेस गर्छ भन्दाखेरि टेबल मार्क्स क्रिएट गर्ने हामीले एक्जाम भन्ने डाटाबेस भित्र तीनटा रेकर्ड पनि फिल अप गरिसकेका छौं मार्क्स आईडी, इंग्लिश, नेपाली, म्याथ र साइन्स यति सब्जेक्टको लागि है। यति हुँदाखेरि 2 मार्क्स हाम्रो सिक्योर भो। एक्सेस चाहिँ 4 मार्क्स को हो र यसमा बाँकी रहेको 2 मार्क्स मा चाहिँ के भनेको छ भन्दाखेरि क्रिएट अ क्वेरी टु डिस्प्ले मार्क आईडी टोटल र परसेन्टेज भनेको छ है र यसमा चाहिँ मार्क आईडी टोटल र परसेन्टेज भनेको छ। अब टेबलमा हेर्दाखेरि चाहिँ के छ भने मार्क्स आईडी मात्रै छ, टोटल र परसेन्टेज भन्ने फिल्ड चाहिँ टेबलमा छैन है, तर क्वेरीमा चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने छ। कसरी गर्ने भन्दाखेरि क्वेरी क्रिएट गरौं, क्रिएटमा जाऊ हामी र हामीलाई चाहिएको क्वेरी डिजाइन बाट बनाउँछ यानी र मार्क्स टेबल यसलाई एड गरेर क्लोज गर्दियौ है र मार्क्सलाई चाहिँ मार्क्स आईडी लाई तान्दियौ हामी, एउटा चाहिएको मार्क्स आईडी हो र अरु चाहिएको भनेको टोटल र परसेन्टेज। अब यो दुईटा फिल्ड चाहिँ हामीले यहाँ म्यानुअली क्रिएट गर्नुपर्ने हुन्छ, एउटा टोटल र अर्को चाहिँ परसेन्टेज भनेर भनेछ है। दुईटा फिल्ड भो। यहाँ निर चाहिँ EXPR 1 भनेको चाहिँ यो चाहिँ टोटल हुन्छ। टोटलमा फर्मुला के लाउने भन्दाखेरि चारवटा सब्जेक्ट चाहिँ जोड्ने हो हामीले है। यसमा चाहिँ इंग्लिश, नेपाली, म्याथ र साइन्स चारवटा सब्जेक्ट चाहिँ यिनलाई जोड्ने हो है। यो ब्रैकेट हटाउँदा पनि केही फरक परेन, इंग्लिश प्लस नेपाली प्लस म्याथ प्लस साइन्स है। म्याथ भन्दा पनि यहाँ निर म्याथ्स भनेको छ स्पेलिङ मिलेन भने चाहिँ यो एड हुँदैन, फेरि यो भयो टोटलमा र EXPR 2 भनेको छ यो चाहिँ पर्सेन्टेज भयो हाम्रो, पर्सेन्टेज र पर्सेन्टेजको सूत्र चाहिँ के लाउने भन्दाखेरि यो टोटल भन्ने फिल्ड हामीले अहिले भर्खरै क्रिएट गरेको छौं डिवाइड बाइ नम्बर अफ सब्जेक्ट 1 2 3 4 चारवटा सब्जेक्ट छ त्यसले डिवाइड गर्दिनु भयो भने चाहिँ एभरेज अथवा यो चाहिँ पर्सेन्टेज आउने वाला छ है। र यो क्वेरीलाई हामी रन गरौं, डिजाइनमा क्लिक गर्नुस्, यसलाई रन गर्नुस् यहाँ निर है। अब यहाँ देख्न सकिन्छ मार्क्स आईडी 1 2 3 गरेर टोटल 284 आको छ, यो सबै चारवटा फिल्ड जोड्दाखेरि 284 र पर्सेन्टेज चाहिँ 71% आको छ। यसरी हामीले क्वेरी क्रिएट गर्यौ, टोटल र पर्सेन्टेज पनि डिस्प्ले गर्यौ, क्वेरीबाट नयाँ फिल्ड टोटल पर्सेन्टेज भनेर नयाँ फिल्ड पनि क्रिएट गर्यौ र क्याल्कुलेट गरेर पनि निकालिसकेका छौं। यसले के गर्छ भन्दाखेरि यो 2 नम्बरको क्वेशनलाई यसले एड्रेस गर्यो। यति भइसकेपछि क्वेरीलाई सेभ गर्दिनुस्, QRY total comma पर्स भनेर ओके गर्दै मैले है र मार्क्स टेबलमा हामीले तीनटा डाटा एन्ट्री गर्यौं यो फिल्डहरुको नामको साथमा र मार्क्स भन्ने टेबल बनायौं यो चाहिँ एक्जाम भन्ने डाटाबेस यहाँ देख्न सक्नुहुन्छ बनिसकेको छ क्वेरी टोटल पर्सेन्टेज यसले डिस्प्ले गर्ने गरी क्वेरी बनाइसकेका छौं र यति हुँदाखेरि हाम्रो चाहिँ 4 मार्क्स यसले सेक्युर गर्छ यो थियो हाम्रो सी नम्बरको क्वेशनको सल्युसन sample set 1 को क्वेशन नम्बर C मा छौं हामी है sample set 2 को क्वेशन नम्बर C मा जुन चाहिँ एक्सेस को थियो हामीले यो सल्युसन गर्यौं र अरु भिडियोहरु पनि हेर्दै गर्नु होला हाम्रो पोजिटिभ भाइब्स च्यानलमा sample set 1 का भिडियोहरु पनि राखिएको छौं हामीले र कम्प्युटर अपरेटर साइ कम्प्युटर अपरेटरलाई हेल्पफुल हुने युनिकोड त्यसैगरी आएर अफिस रिलेटेड भिडियोहरु पनि राखिएको छौं र तपाईले यो सब्स्क्राइब बटनमा चाहिँ क्लिक गर्न नबिर्सिनु होला ताकि हामीलाई सपोर्ट मिलोस् अरु नयाँ भिडियोहरु अपलोड गर्दै जानको लागि सल्युसन सिरिज बनाउँदै जानको लागि टेक रिलेटेड भिडियो र पोजिटिभ भाइब्स क्रिएट गर्ने भिडियोहरु हामी अपलोड गर्दै नै जाने छौं तपाईको सल्लाह र सुझावको अपेक्षा रहनेछ यो भिडियोमा नबुझ्नु भएको केही कुराहरु छ भने हामीलाई जानकारी गराइदिनु होला कमेन्टमा र कुनै टपिकमा भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने हामीलाई जानकारी गराइदिनु होला र सोशल मिडियाहरुमा पनि कनेक्ट हुन सक्नुहुन्छ हाम्रो फेसबुक पेज रहेको छ आईसीटी एग्जाम्स नेपाल र ट्विटर पेजको लिंक्सहरु पनि मैले डिस्क्रिप्सनमा राखेको छु कनेक्ट हुनु होला र अहिले सम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हस्त यो भिडियो मा हेरिदिने थ्यांक्स सो मच